दर्शक बिन्द नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। परामर्श कार्यक्रममा समुदायभित्र रहनुभएका सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरूसँग विविध विषयमा हामीले परामर्श र समीक्षा गर्दै आएका छौँ। आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्छ शैक्षिक व्यक्तित्व, काठमाडौँको बानियाटार स्थित प्यारामाउन्ट एकाडेमी, अहिले त्यो स्कुल कलेजमा रूपान्तरण भएको छ, पिए कलेज, त्यो कलेजको क्याम्पस चिफ आज हामीसँग हुनुहुन्छ मुकुन्द प्रसाद पाण्डे सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र खास गरी उहाँले हेर्नुभएको शिक्षा क्षेत्रको विषय लगायत विभिन्न समसामयिक विषयमा आज हामी समीक्षा गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर, यहाँलाई पनि धन्यवाद। सन्चो आराम हुनुहुन्छ? आराम छ। मुकुन्द सर, अहिले तपाईँसँग मैले जल्दो बल्दो कुरा, अस्ति भर्खरै सरकारले दुई दिन बिदा दिने एउटा निर्णय गरेको थियो, शनिबार आइतबार सार्वजनिक बिदा, आइतबारको बिदा चाहिँ फिर्ता लियो नि, यो चाहिँ शैक्षिक क्षेत्रमा यसले कस्तो प्रभाव असर पार्यो? यो हामीले सुरुमै हामीले हाम्रो जिल्ला प्याप्सन काठमाडौँले चाहिँ यसको विरोध गर्दै आएको हो। हजुर, वास्तवमा यो नेपाल सरकारले गरेको यो निर्णय व्यावहारिक थिएन भनेर हामीले विभिन्न मिडिया मार्फत हाम्रो प्याप्सनले आवाज उठाउँदै आएको थियो। हजुर, भलै सरकारले ढिलै भए पनि फिर्ता लियो, यसमा अब हामीले धन्यवाद दिनु पनि पर्छ। फिर्ता लिएको तपाईँहरूलाई उपयुक्त लागेको छ, पहिल्यै तपाईँहरूको विरोध पनि थियो है? हजुर सर, त काठमाडौँको प्याप्सनमा जिल्ला कमिटीमा पनि हुनुहुन्छ। हजुर, के छ प्याप्सनको गतिविधि, अलिकति जानकारी पाउँ? अब प्याप्सनले हामीले अब यो सुरुबाटै अब हामीले अब यो अलिक कोरोनाको कहरले पनि अलिकति सबै विद्यालयहरूले आक्रान्त छ होइन, अहिले यति हुँदाहुँदै पनि फेरि चुनाव पनि आयो, वैशाख 30 गतिको चुनाव पनि हामीले अब नेपाल सरकारले गरेको बेहोरिसकेका छौँ। यो चुनावले गर्दा अनि फेरि कोरोना लगत्तै चुनाव भएको हिसाबले अलिकति शैक्षिक सत्रलाई अलिकति असर चाहिँ परेकै थियो। तैपनि हामीले शैक्षिक सत्रलाई पनि नबिगारिकन यो चैतमा हुनुपर्ने एक्जाम वैशाखमा हामीले गरेर वैशाखभरि रिजल्ट पनि गरिसक्यौँ र जेठबाट हामीले नयाँ शैक्षिक सत्र सुरु गरेका छौँ। एज अ होल भन्दा त्यति विधि शिक्षा क्षेत्रमा त्यति विधि नकारात्मक अवस्था अहिले छैन, अहिले अवस्था सहजीकरण भइरहेछ, तपाईँहरूले राम्रोसँग शैक्षिक गतिविधि अगाडि बढाउनु भएको छ। हजुर सरको टोखा नगरपालिका अन्तर्गत पर्यो सरको कलेज स्कुल, तपाईँकोमा यो एनसिसी ट्रेनिङ एउटा प्रोग्राम छ, यसको बारेमा बताउनुहोस्। यो के हो, यसले के काम गर्छ, कस्ता खालको ट्रेनिङ दिन्छ, तपाईँकोमा तपाईँकै स्कुल चाहिँ कसरी सेलेक्सन भयो? यो एनसिसी ट्रेनिङ भनेको राष्ट्रिय सेवा दल, नेपाल सरकारको आर्मी अन्तर्गत राष्ट्रिय सेवा दल छ यहाँ त्रिपुरेश्वरमा। यसले चाहिँ तपाईँको देशभरि नै अब विद्यालयहरू सिलेक्सन गर्ने हिसाबले निवेदनका आधारमा सिलेक्सन गर्छ र हामीले पनि एउटा टोखा नगरपालिकामा एनसिसी ट्रेनिङ अथवा राष्ट्रिय सेवा दलले दिने यो एनसिसी ट्रेनिङ नभइरहेको अवस्थामा हामीले चाहिँ निवेदन दियौँ र धेरै विद्यालयको बावजुद हाम्रो विद्यालय प्यारामाउन्ट एकाडेमी पिए कलेजले चाहिँ यो ट्रेनिङको अवसर पायो। हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। त्यो एनसिसी ट्रेनिङ तपाईँहरू विद्यालयले प्राप्त गरेपछि त्यसका प्रोग्राम आए पछाडि के फाइदा हुन्छ, स्कुललाई के फाइदा हुन्छ, विद्यार्थीलाई के फाइदा हुन्छ, अभिभावकले कसरी त्योबाट चाहिँ लाभ लिने? अब यो एनसिसी ट्रेनिङको अवसर विद्यालयलाई दिइसकेपछि हामीले पत्राचार गर्ने अनि नजिकको ब्यारेकले चाहिँ हामीसँग कोर्डिनेसन गर्छ अनि उनीहरू आएरै हामीले तपाईँको यो हामीलाई चाहिँ 18 सिनियर र जुनियर क्याडेट भन्ने हुन्छ, अब जुनियर क्याडेटमा हामी परेका छौँ, सिनियरमा चाहिँ 11-12 पनि भाग लिन पाउँछ, जुनियरमा चाहिँ 10 हुनाले हामी 9-7-8-9 भाग लिन लगाएका थियौँ पोर। यसमा चाहिँ के हुन्छ भने 18 केटा 18 केटी अब यो बराबर इक्वेलिटीको आधारमा पनि केटाकेटी बराबर, महिला र पुरुष बराबर भने जस्तै छात्र छात्र छात्रलाई बराबरी अधिकार दिएको छ। 18 केटा 18 केटी तालिम दिन्छन् उनीहरूले, उहाँहरू यस्तो हुन्छ 18-36 भाइ बहिनीलाई। हजुर, 100 यो प्रोग्राम हुन्छ, 100 तपाईँको 80 चाहिँ स्कुलमा आएर 1-1 सिकाउँछन् उहाँहरूले। हजुर, उहाँहरूबाट 2 तपाईँको ट्रेनर पठाउनुहुन्छ
अनि विद्यार्थीहरूलाई चाहिँ विद्यालयको शैक्षिक क्यालेन्डरलाई असर नपरिगर्ने नपर्ने हिसाबले 18 जना भाइ बहिनीले चाहिँ सिक्न पाए, 18 भाइ 18 बहिनीहरूले सिक्न पाए, बाँकीहरूलाई चाहिँ के हुन्छ अवस्था? बाँकीहरूलाई चाहिँ तपाईँको पालो पालो यो वर्ष अब 36 जना चाहिँ सिलेक्सन भएको थिएँ, फेरि अर्को वर्ष तपाईँको फेरि पर्न सक्छ होइन, के गरी पऱ्यो भने यो वर्ष नपऱ्यो अर्को वर्ष पर्छ। जे होस् तपाईँहरूको स्कुलमा 7, 8, 9 कक्षामा पढ्ने भाइ बहिनीहरूले यो अवसर पाउँछन् होइन, यो वर्ष अर्को वर्ष चरणबद्ध रूपमा पाउँछन्। हजुर, अनि सर यस्तो हुन्छ, यो 80 दिनको प्रोग्राम हो, 80 घन्टा चाहिँ स्कुलमै एक एक घन्टा सिक्छन् यिनीहरूले, अनि त्यसपछि तपाईँको बाँकी 20 दिन चाहिँ ब्यारेकमा लान्छ। त्यो तालिम अवधिको चाहिँ सेवा सुविधाको हकमा विद्यार्थीलाई के सहयोग हुन्छ? अब 3 थरी ड्रेस हुन्छ, 3 थरी ड्रेस सबै नेपाल सरकारले नै बेहोर्छ, त्यसपछि प्रत्येक दिन यो 36-38 दिन जति चाहिँ तपाईँको लगभग 80 दिन भनौँ न, अब यो अहिले चाहिँ कोरोनाले गर्दाखेरि लगभग यो 36-37 घन्टा सिकायो उनीहरूले, यो सिकाउँदाखेरि तपाईँको 2 पिस जेरी र तपाईँको 500 ml दुध पनि उनीहरूले फ्रीमा दिनुहुन्छ, खाजा खान दिन्छन्। यसले गर्दा भत्ताको व्यवस्था त केही छैन, अरू भत्ता केही छैन, जस उता पछि ब्यारेकमा यो 80 घन्टा सिधेपछि ब्यारेकमा 20 दिन लान्छन्, त्यो बेला तपाईँको सबै खर्च उहाँहरूकै हुन्छ, यहाँबाट लाने या अलिअलि परेको खर्च पनि आउँदाखेरि तपाईँको 2,000-2,500 कति 50 रुपियाँ हातमा राखेर दिन्छ। 20 दिनसम्म हुँ नियमित रूपमा बसेर तालिम लिने हो कि आउँदै जाँदै गर्छन् घरबाट? यो कोरोना नभएको भए चाहिँ 20 दिन हो, अहिले कोरोनाको कारण कहरले गर्दा चाहिँ अहिले 15 दिन घटाएर 15 दिन गरेको थिएँ यो गत वर्ष चाहिँ, त्यहीँ बस्ने, पुरै त्यहीँ बस्ने, बस्ने हो, 2-4 जना लजिङ फुडिङ सहित उहीँ बसेर उनीहरूले तालिम लिन्छन्, सबै उहीँ गर्ने, खाने व्यवस्थादेखि लाने यहाँ बस भाडादेखि सबै नेपाल सरकारले आर्मी ब्यारेकले नै। यो प्रोग्राम लागू गर्दाखेरि विद्यार्थीहरूको नियमित आफ्नो चाहिँ पढाइको गतिविधि शैक्षिक क्रियाकलापमा बाधा पुग्दैन, असर पुग्दैन? शैक्षिक क्रियाकलापमा खासै बाधा पुगेको छैन, किनभने यहाँ पनि तपाईँको लेख्ने पढ्ने नाच्ने गाउनेदेखि सबै एक्स्ट्रा करिकुलम परेको छ, अनि यसले चाहिँ तपाईँको राष्ट्रिय भावना अझ उजागर गर्ने काम गरेको छ, डिसिप्लिन मेन्टेन गर्ने काम गरेको छ, अनि भाइ साथीको भाइचाराको सम्बन्ध पनि एकाअर्कामा बढ्ने, साथीत्वको भावना बढ्ने, हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ, घरमा पनि सहयोग गर्नुपर्छ, स्कुलमा पनि सहयोग गर्नुपर्छ, र ब्यारेकमा सिकेका कुराहरू हुबहु घरमा पनि युज हुने र विद्यालय पनि युज हुने हिसाबले चाहिँ पहिलेको भन्दा चाहिँ अहिले विद्यार्थीहरू बढी इमान्दार र बढी चाहिँ ज्ञानी अनुशासित भएको चाहिँ अहिले महसुस गरेका छन् अभिभावकले पनि हामीले पनि। कति भयो तपाईँकोमा यो लागू भएको? यो पहिलो वर्ष भयो गत वर्ष, यो वर्ष पनि अब लागू हुने। कति अवधिको कार्यक्रम रहेछ यो? 5 वर्ष 10 वर्ष के छ अवस्था? यो यस्तो हुन्छ, प्रत्येक वर्ष निवेदन दिनुपर्छ, हजुर, निवेदनको आधारले त सिलेक्सन गर्छ, त्यो प्रायोरिटीको आधारले पढ्न पनि सक्छ नपढ्न सक्छ। एक दुई वर्षपछि तपाईँहरूलाई हटाएर अर्कोलाई दिने अवस्था हुन्छ हुँदैन? त्यो पनि हुनसक्छ, अब त्यो हामीले कतिको उनीहरूसँग अब ब्यारेकसँग अब हामीले कति उनीहरू ट्रेनरसँग हामी कति कति छलफल गरेर उनीहरूको भनेअनुसार ट्रेनिङहरू हामीले एप्लाई गर्न सक्छौँ, उहाँहरूलाई वातावरण त बनाइदिन सक्नु पऱ्यो भने त्यो अनुसार हुन्छ। ठिक छ, धेरै राम्रो प्रोग्राममा तपाईँहरू जोडिनु भएको छ। अब एउटा कुरा सोधेँ, त्यसपछि म अर्को विषयमा जाउँला। पाठ्य पुस्तकको हकमा जसरी अहिले राष्ट्रिय स्तरमै अभाव भयो भन्ने कुरा आइरहेछ, जिल्ला जिल्लामा पाठ्य पुस्तक समयमा नपुगेको कुरा आइरहेछ नि, खास गरी तपाईँ त अब सरकारी स्कुलबाट प्रधानाध्यापक भएर स्कुल चलाएर अहिले निजी विद्यालयमा आउनुभएको एकजना शैक्षिक व्यक्तित्व हुनुहुन्छ, लगभग लगभग नुवाकोट जिल्लामा तपाईँले 28 वर्षसम्म एउटा माविको हेडमास्टर भएर चलाउनु भएको तपाईँसँग त्यो अनुभव पनि छ होइन, सायद तपाईँले त्यही अनुभवले गर्दा होला अहिले शिक्षाको क्षेत्रमा तपाईँ धेरै अगाडि बढ्नु भएको छ मैले सुनिरहेको छु, त्यसका आधारमा पनि बताउनुहोस् त अहिले किन यो सरकारले पाठ्य पुस्तक पुर्याउन सकेन? अहिले तपाईँको काठमाडौँभित्रै पाठ्य पुस्तक नपुर्याएको भएको छ, हाम्रै स्कुलले तपाईँको कति सरकारी विद्यालय सरकारी पाठ्य पुस्तकहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ, नेपालीको इङ्ग्लिसको होइन, यो चाहिँ जनशिक्षा सामग्री केन्द्रले उत्पादन गरेको पाठ्य सामग्री प्रयोग गर्नुपर्ने, हजुर, काठमाडौँ नै अप्ठ्यारो छ भनेदेखि अब यो सतहत्तर जिल्लामा पूर्व मेचदेखि पश्चिम महाकालीसम्म उत्तर हिमालदेखि दक्षिण समतल भूमिसम्म पुऱ्यो भने त अलिकति सरकारलाई गाह्रो त पऱ्यो होला, तर पनि अब चुनावको बेलामा तपाईँको त्यो मतपत्रको छपाई कारणले हो, मतपत्रहरू अनि त्यो त्यसपछि गएर ब्यालेटहरू चाहिँ सही समयमा पुर्याउने हिसाबले यसलाई पनि एउटा हेलिकप्टर प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ, यो सम्बन्धित विद्यालयमा पुर्याउन सकेको भए राम्रो हुन्थ्यो, अहिले सबै एउटा दूरदराजका विद्यालयहरूमा नपुगेको भन्ने गुनासो आइरहेको छ, जसले गर्दाखेरि तपाईँको शिक्षाको गुणस्तरीयता दिन सहज चाहिँ होला जस्तो लाग्दैन। तपाईँहरू त प्रहरूको बैठकमा हुनुहुन्छ, नगरपालिका स्तरमा नि हुनुहोला, प्याप्सन स्तरमा नि हुनुहोला, तपाईँहरू चाहिँ स्कुलको होइन एउटा चाहिँ हेडमास्टरहरूको प्रिन्सिपलको बैठकहरूमा तपाईँहरू अन्तर्क्रियामा भाग लिनुहुन्छ,
है नगर शिक्षा समिति पनि छ त्यहाँ पनि तपाईहरु हुनु होला कहाँ कहाँ हुनुहुन्छ तपाईहरु छलफल गर्नुहुन्छ तर यो चाहिँ पाठ्यपुस्तकको विषय त सुरुदेखि नै उठाउनु भएको पनि होला अब अहिले के छ अब सरकारले खास गरी के भन्छ अब कहिलेसम्म पाठ्यपुस्तक पुर्याउने भन्छ या यो यो कारणले गाह्रो भएको भन्ने तपाईहरुले प्रष्ट जवाफ पाउनु भएको छैन अब यस्तो हुन्छ तपाईँको हामीले कुरा उठाइरहेको हुन्छौँ क्याप्सनबाट पनि तपाईँको विभिन्न यो अन्य सञ्चार माध्यमहरूबाट हामीले चाहिँ कुरा चाहिँ बोली उठाइरहेको हुन्छौँ हामी आवाज उठाइरहेको हुन्छौँ तर पनि अब सरकारले भन्ने चाहिँ तपाईँ कहिले कपीहरू आइपुगेको छैन कहिले तपाईँ कोरोनाको कारणले भयो कहिले अरू अन्य कुराहरू देखाएर कपीहरू अथवा उयो पेपरहरू ल्याउन गाह्रो भइरहेको छ भन्ने खालको अब छापेर पनि त्यहाँ चाहिँ डिस्ट्रिब्युसन गर्न गाह्रो होइन अलिकति पहुँचवालाले त अब काठमाडौँ विद्यालयले पनि डाइरेक्ट लाने अवस्था छ भनिरहेछन् पहुँचवाला सरकारी विद्यालयले पनि डाइरेक्ट आफै लान्छन् भइहाल्छ होइन तर अलिकति दूर दराजमा रहेका विद्यालयहरूलाई चाहिँ ढुवानीदेखि हरेक कुराहरू मिलाउन अलिक गाह्रै छ जस्तो लाग्छ अहिलेको अवस्था बुझ्दाखेरि प्रथम त्रैमासिक परीक्षा फर्स्ट टर्मसम्म पाठ्य पुस्तक पुग्ला त अहिलेसम्म नपुगेको अवस्था छ होइन जस्तै हाम्रै विद्यालयले पनि तपाईँको पाठ्य पुस्तक नपाएर अब हामीले चाहिँ अलिकति पुरानो करिकुलम टिचर गाइड मात्र हेरेर पनि हामीले अहिले पढेर अवस्था छ तपाईँहरूको विद्यालयमा नि पर्याप्त पुस्तक पाउनु भएन तपाईँहरूले काठमाडौँमै पाएको छैन सरकारी कोर्सको किताब चाहिँ पाउनु भएन पाएको छैन अहिलेसम्म बाहिरको त लिइहाल्नु भयो लिइहाल्यो नेपाली विषयको नौ कक्षाको नेपाली विषय अहिलेसम्म पाएको छैन पुस्तकै नपाइकन विद्यार्थीहरूले कसरी पढ्ने र कसरी जाँदिने यो त चर्को समस्याको विषय भयो नि त होइन तपाईँको यस्तो तपाईँको अब पुस्तक वास्तवमा भने करिकुलमले के भन्छ भनेदेखि पुस्तकै चाहिन्छ भन्ने पनि छैन करिकुलम हेऱ्यो भनेदेखि तपाईँको टिचर गाइड हुन्छ मैले माने पढाउने टिचरलाई त करिकुलम हेर्नुहुन्छ तपाईँले टपिक छान्नुहुन्छ होइन इकाइहरू क्षेत्रहरू तोक्दिएको हुन्छ त्यो अनुसार पढाउनु होला विद्यार्थी त गाह्रो हुन्छ विद्यार्थीलाई बहुत गाह्रो छ उनीहरूलाई एउटा कमसेकम एउटा यो पुस्तक भनेको टिचिङ मटेरियल्स पनि हो त्यसले गर्दा कमसेकम नयाँ पुस्तक पायो भने उसलाई पढौँ पढौँ भन्ने भावना उजागर पनि हुन्थ्यो नपाएपछि अब होमवर्क गर्न समस्या क्लासवर्क गर्ने समस्या अब नयाँ कुरा अब सिक्नलाई अलिकति गाह्रै भइरहेको छ यो कारणले पाठ्य पुस्तक पुर्याउन नसकेको कारणले यो वर्षको अब शैक्षिक स्तर त खस्किने सम्भावना देखियो नि त पछि एसईको रिजल्टमा त यसको त प्रभाव त परिहाल्छ पक्कै पनि तपाईँहरूले के अनुमान गर्नुभएको छ अब एसईकोमा त प्रभाव त पर्छ नै किनभनेदेखि अब नेपाल सरकारले पनि अहिले घटीमा 35 नम्बर ल्याउनै पर्छ भनेको छ होइन पहिला तपाईँको 30 40 नम्बर ल्याएकोमा चाहिँ पास हुने अवस्था थियो अहिले 35 नम्बर ल्याउनै पर्छ भन्ने हिसाबले लाई चाहिँ डी प्लस आधार मान्दाखेरि चाहिँ अलिकति तपाईँको एसईको गुणस्तरीयतामा पनि अलिकति खस्किन्छ कि रिजल्ट जति आउनुपर्ने हो त्यति नआउने हो कि जस्तो लागिरहेको छ हामीलाई सोसियल विषय तपाईँहरूकोमा छ सामाजिक विषय खास गरी सरकारी कोर्सको यो विषयको विषयमा सरकारले जे जे कुराहरू तपाईँहरूलाई सूचना गरेको छ त्यो विषयमा तपाईँहरूलाई के लागिरहेको छ अब नेपाल सरकारले अब अलिकति नेपाली भाषालाई पनि उत्थान गर्नुपर्छ भन्ने हिसाबले नेपाली विषय मात्र नभइकन अब सोसललाई पनि अहिले नेपाली मिडियम माध्यमबाट पढाउने नेपाली माध्यमबाटै पढाउनुपर्छ भन्ने हिसाबले गत सालबाटै 2-3 वर्ष भइसक्यो अब यो सुरु गरेर तपाईँलाई स्पष्ट परिपत्र भएको छ परिपत्र भएको छ ठिकै छ हामीलाई अहिले 9 कक्षा पनि हामीले नेपालीमै पढाइरहेछौँ हजुर 6-7 पनि हामीले नेपाली पढाइरहेछौँ 10 मात्र इङ्ग्लिसमा पढाइरहेछौँ यसो गर्नुभन्दा पनि नेपाल सरकारले अब कमसेकम अलिकति बच्चाहरूको मनोभावना बुझेर इङ्ग्लिस र नेपाली दुइटै पढाउन र पढ्न पाउने खालको वातावरण बनाए अझै राम्रो हुन्थ्यो होइन तर हामीले नेपाल सरकारले बनाएको नियम कानुन त मान्नै पर्छ होइन नेपाल सरकारले अहिले इङ्ग्लिसमा पाठ्यपुस्तक थाप्नै नपाउने भन्ने खालको प्रावधान सामाजिक विषय चाहिँ सबै नेपाली माध्यमबाट पढाउनु पर्छ अङ्ग्रेजीबाट पढाउनु पाइएन बोर्डिङहरूमा पनि हजुर सबैमा हजुर यसले अब के हुन्छ नेपाली भाषामा अलिकति विद्यार्थीहरूलाई अलि लाभ पुर्याउँछ अनुमान गर्नुभएको छ हजुर केही हल्का चाहिँ बढाएको छ तर अलि हामीले चाहिँ इङ्ग्लिस मिडियम पढा पहिलेदेखि पढाउँदै आएको हिसाबले चाहिँ गाह्रो पनि भएको छ बच्चाहरूलाई अब बिस्तारै बानी बस्दै जान्छ अर्को शैक्षिक सत्रमा केही न केही लाभ त पुर्याउला जस्तो लाग्छ मैले अहिले बिचमा एउटा कुरा उच्चारण गरिहालेँ त्यो विषयमा फेरि म तपाईँ कहाँ जान चाहन्छु तपाईँ एकजना सामुदायिक विद्यालय भनौँ सरकारी विद्यालयमा नुवाकोट जिल्लामा एउटा माध्यमिक विद्यालयको हेडमास्टर प्रधानाध्यापक भएर आफ्नो चाहिँ अवधि पुरा गर्नुभएको एकजना व्यक्तित्व हुनुहुन्छ बिचमा तपाईँले आफ्नो अवधि पुर्याएर एक हिसाबले पेन्सनमा बसेर अनि आएर तपाईँले काठमाडौँमा यहाँ चाहिँ एउटा विद्यालय खोलेर विद्यालयलाई एउटा कलेज तहसम्म लानुभयो यो तपाईँको कार्यकुशलता हो पक्कै पनि
होइन त्यो कुराको मूल्याङ्कन अभिभावकले गर्नुभयो होला मैले भन्दा पनि. अब यो बिचमा तपाईँले सामुदायिक विद्यालय र निजी विद्यालयको अनुभव त सङ्कलन गर्नुभयो नि, के लागेको छ तपाईँलाई अहिले, के देख्नुहुन्छ तपाईँ भिन्नताका कुराले सामुदायिक विद्यालयको उन्नयनका हिसाबले हेर्दा तपाईँलाई के लाग्छ? सामुदायिक विद्यालयमा तपाईँको सबै सामुदायिक विद्यालय नराम्रो छैन, राम्रै छन्. त्यहाँ दिने ट्रेनिङहरू, त्यहाँ दिने तपाईँको सेवा अधिको टिचर ट्रेनिङहरू भयो, त्यहाँ सेवा सुविधा राम्रै छ. त्योलाई हामीले प्रयोग गर्न नसके मात्रै हो जस्तो लाग्छ. जस्तो मैले आफूले नि नुवाकोटमा छँदाखेरि सरकारी विद्यालयलाई चाहिँ बुढिङ जस्तै बनाइदिएको छु. सरलाई पहिला पनि भनेको थिएँ मैले, कालिका मावि भन्नेलाई पहिले तपाईँ हुँदै बनाउनु भएको कि अहिले? म हुँदैमा तपाईँको अलिकति एनजिओको अलिकति सहयोग पनि लिएर हामीले अङ्ग्रेजी माध्यमबाटै पढाउनु भएको थियो. पुरै अङ्ग्रेजी माध्यमै बनाइदिएको छ हामीले, नर्सरीदेखि दशमै. भनेपछि अलिकति हाम्रो विचार, अलिकति भिजन भयो भनेदेखि अलिकति सरकारी स्कुललाई पनि परिवर्तन, आमूल परिवर्तन सकिन्छ भन्ने कुरो हामीले नुवाकोटबाट पनि त्यहाँ म आफू पढाएको तपाईँ गरेर देखाइसकेको मान्छेको देखाएको छु मैले. यति भनिरहँदा के छ भनेदेखि अलिक सरकारी स्कुलमा चाहिँ अलिकति जिम्मेवारी कम भयो कि हो कि हेड मेन त हेडमास्टर हो, व्यवस्थापन समिति हेडमास्टरको कोअर्डिनेसन अलिक कम हुन्छ. जहाँ कम छ त्यहाँ त्यो विद्यालय अलिक खस्किया देखिन्छ. जहाँ व्यवस्थापन समिति र हेडमास्टरको म्यानेजमेन्ट एडमिनिस्ट्रेसन मिल्यो भने सरकारी स्कुल पनि अब्बलै हुन्छ. कोही विद्यालय राम्रै पनि छन्, अब कति बोर्डिङ स्कुलहरू पनि खसिएका पनि छन्. त्यो हिसाबले अब जिम्मेवारी लिन सक्नु पऱ्यो. अनि तपाईँको जिम्मेवारी लिँदै तपाईँको सरकारको उद्देश्य भनेको तपाईँको आम जनतालाई चाहिँ शिक्षाको पहुँचमा राख्ने हो, गुणस्तरता दिने हो, सिपमूलक शिक्षा दिने हो, रोजगारमूलक शिक्षा दिनु हो. यो कुराहरूलाई चाहिँ आम टिचरहरूलाई चाहिँ टिचरको एउटा पेरिफेरीसम्म टिचरको एउटा चाहिँ यो प्रोफेसनसम्म पुर्याउनु पर्ने आजको आवश्यकता छ. यो बुझेर अनि हामीले चाहिँ अगाडि बढ्न सक्यो भने शिक्षाको गुणस्तर सरकारी विद्यालयमा राम्रो छ एकदमै, तर हामीले भएको म्यान पावरलाई हामीले प्रयोगसँग परिचालन गर्न सक्छौँ, व्यवहारिक रूपमा चाहिँ ज्ञान दिन नसके मात्र जस्तो लाग्छ. हामी कार्यक्रमको अन्तिममा छौँ. समय अभावको कारणले आज मैले तपाईँसँग धेरै विषयमा छलफल गर्न चाहिरहेको छैन, भ्याएको पनि छैन. कार्यक्रमको अन्तिममा छौँ. अन्तिममा अहिले अब अभिभावकले प्यारामाउन्ट एकाडेमी किन खोज्ने, पिए कलेज किन खोज्ने, तपाईँका कस्ता कार्यक्रमहरू छन् होइन, भावी योजना के छन्, छोटकरी बताइदिनुहोस्. सर, हाम्रो विद्यालय अहिलेसम्म एससीको एउटा हेर्ने भनेको एससीको रिजल्ट हेर्ने हो. एससीको रिजल्टमा अहिलेसम्म विद्यालयबाट एउटा बच्चा फेल भएका छैनन्, सेकेन्ड डिभिजनमा पास भएको छैनन्, सबै फर्स्ट डिभिजन डिस्ट्रिक्टमा पास भएको छ. ग्रेडिङको कुरा पनि छ, ग्रेडिङको जिपिएको हिसाबले के छ अवस्था? जिपिएको हिसाबले पनि तपाईँको 3.95 आएर टोखा नगरपालिकामा फर्स्ट सेकेन्डसम्म हुन सकेका छन्. त्यसले गर्दाखेरि तपाईँको हामीले चाहिँ शिक्षाको गुणस्तर पनि हामीले अगाडि बढाएका छौँ, राम्रो दिएका छौँ पढाइमा पनि, अनि अन्य कुराहरू पनि पढाइको साथसाथै पढाइलाई चाहिँ सहयोग गर्ने अन्य कुराहरू एक्स्ट्रा करिकुलममा पनि हामी टोखा नगरपालिकामा अब्बलै छौँ. जस्तै एक्स्ट्रा करिकुलम भन्ने हो भने तपाईँको हाम्रो सर भन्ने हाल्नुभयो, एनसिसीको ट्रेनिङ भयो, स्काउट भयो, ह्यान्ड राइटिङ भयो. ह्यान्ड राइटिङमा नेपालमै अब टप, विश्वमै टप भएको छ होइन, अब विश्वमै टपलाई पनि जित्ने भने विश्व टप भन्नु पाइयो. त्यस्तै गरेर तपाईँको आर्ट कम्पिटिसनमा भन्नुहोस्, त्यसपछि डान्स कम्पिटिसनमा भन्नुहोस्, बाहिर गएर पनि रेकर्ड राम्रै गरेर आए विद्यार्थी भाइ बहिनीहरूले ह्यान्ड राइटिङमा, अब यो जो नेपालबाट ओल्ड टपर हुनलाई पनि जित्यो भनेपछि, अब नेपालमा कम्पिटिसन हुँदा ओल्ड टपरलाई जित्यो भनेपछि हामी त टप भन्नु पाइयो नि त होइन. त्यो हिसाबले बाहिर चाहिँ गएको छैनन्, नेपालको कम्पिटिसनमा टपै छन्, 20 मध्ये 10 हाम्रै प्यारामाउन्टकै पर्छन्. अन्य कुराहरू नेपालभित्रका 20 राम्रो ह्यान्ड राइटिङ भएका मध्ये 10 तपाईँ पर्छन्, हाम्रा विद्यार्थीहरू अन्त गएर पढाइ पनि राख्छन्, क्षमता राख्छन्. हजुर, हस् मुकुन्द सर, यहाँसम्म आउनुभयो, छोटो समयमा यति महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो, हाम्रो दर्शकमा तपाईँका भावना विचार सेयर गर्न पाइयो, तपाईँलाई समय र सुझावलाई धन्यवाद दिन चाहन्छु. सर्वप्रथम धन्यवाद मलाई यहाँ बोलाएर मेरा कुराहरू राखन दिनुभयो, यो शैक्षिक जगतमा मेरा केही विचारहरू राखिदिनु, यहाँलाई पनि धन्यवाद, यहाँको टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु. हस् धन्यवाद सर. आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो मुकुन्द प्रसाद पाण्डे सर, नुवाकोट जिल्लाबाट सामुदायिक विद्यालयको प्रधानाध्यापक भएर सफल कार्यकाल बिताइसके पछाडि फेरि काठमाडौँमा आएर काठमाडौँको बानियाटारमा प्यारामाउन्ट एकाडेमी विद्यालय सञ्चालन गरेर अहिले कलेजको स्तरसम्म उहाँले पुर्याउन सफल हुनुभएको छ. उहाँसँगको हामीले संवाद गऱ्यौँ. तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ, सुझाव र सल्लाहलाई हामी अपेक्षा गर्नेछौँ. आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्. हेर्दै गर्नुहोला
युनिभर्सल टेलिभिजन. नमस्कार.